यू आर वाचिंग लाइफ ओके टेलीविजन। लाइफ ओके समाचार को साथ में बाल वाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा एंड लाइफ टू योर स्टाइल, ओनली स्मॉल और नेत्र वे टू इंप्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचार में स्वागत है। शुरू में मुख्य समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नैतिकताको विचलन। राजनीतिक खिचातानी र सरकार ढाल्ने खेलले सरकारलाई काम गर्ने वातावरण नभएको ईश्वर पोखरेल। थप 843 जनामा कोरोना पुष्टि। कोरोना भाइरस समस्या बारे समाधानका लागि सबै दलसँग सहयोगको आग्रह। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग नैतिकताको विचलन देखिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा एकीकृत अखिल नेपाल शिक्षक संगठन बागमती प्रदेश समितिले आयोजना गरेको कार्यक्रममा प्रचण्डले विचलनमा गइरहेको हुनाले केपी ओलीसँग नैतिकता नै नरहेको टिप्पणी पनि गर्नुभयो। त्यस्तै उहाँले आफ्नै प्रतिनिधि सभा पुनर्स्थापना भएपछि प्रधानमन्त्री ओलीले त्यही दिनमै राजीनामा दिनुपर्ने माग गरेको पनि स्मरण गराउनु भयो। प्रचण्डले आफूहरू यति बेला सरकार गठन पुनर्गठनको प्रक्रियामा रहेको उल्लेख गर्नुभयो। विभिन्न प्रदेशमा सरकार परिवर्तनका क्रम सुरु भइसकेको भन्दै प्रचण्डले अब केन्द्रमा यो अन्योलता र अराजकताको स्थिति अन्त्य गर्नको लगातार पहल गरिएको बताउनु भयो। प्रचण्डले संयुक्त सरकार हुँदा पनि प्रधानमन्त्रीले केही महत्वपूर्ण कानून बन्न रोकेको आरोप लगाउनु भयो। उहाँले नेपालमा गणतन्त्र स्थापना गर्न माओवादीको महत्वपूर्ण भूमिका रहेको भन्दै अब माओवादीलाई एक नम्बरको पार्टी बनाउन सम्भव रहेको तर्क गर्नु भयो। दुईटा भए नेकपा एमाले नेकपा माओवादी केन्द्र दुईटा भएको घोषणा गरियो अदालतबाट। त्यो कुनै पार्टीको बहुमत देखाएर होइन, कुनै संविधान र कानुनको प्रावधानमा टेकेर होइन, त्यो माग्दै नमागेको दाबीलाई खोज्दै नखोजेको कुरालाई अदालतले पोलिटिकल डिसिजन गरेर यो अर्को विडम्बना हामीले भोग्यौँ। त्यसकारण शिक्षक साथीहरू तपाईँहरूले यहाँ उठाउनु भएको भने मलाई धेरै कुरा गर्ने किन समय अहिले छैन त भने म तपाईँहरूलाई थाहा छ हामी सरकार गठन पुनर्गठनको एउटा ठुलो प्रक्रियाभित्र हामी छौँ। हिजो मात्रै कर्णालीमा के समस्या थियो र कहाँ गएर टुङ्गियो तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अब अस्ति मात्रै गण्डकी प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता भएको छ र बहुमतले सरकार परिवर्तनको निम्ति अर्को चाहिँ मुख्यमन्त्रीको नामसहित समावेदन चाहिँ प्रस्तुत गरेको छ र समर्थन फिर्ता पनि हामीले लिइसकेका छौँ र त्यसै गरी लुम्बिनीमा पनि सरकार परिवर्तनको निम्ति करिब करिब बहुमतको हस्ताक्षर सङ्कलन भइ नै सकेको छ एकातिर, भने अर्कोतिर केन्द्रमा यो अन्योल र अराजकताको स्थितिको अन्त्य गर्नको लागि हामी केन्द्रीय स्तरमा पनि लगातार पहल गरेका छौँ र अहिले यो मिटिङबाट म सिधै त्यही प्रक्रियामा सामेल हुन जाँदै पनि छु। त्यसकारण म अहिले धेरै यहाँहरूको अगाडि मैले धेरै कुरा राख्न सम्भव भइराखेको छैन, तर पनि तपाईँहरूले कन्सर्न गरेका भनेर मलाई अध्यक्षजीले राख्नुभएका केही कुराहरू, हाम्रो पार्टीको सरकार हुँदा पनि शिक्षाका समस्याहरू किन पुरा भएनन् भन्नेसँग रिलेटेड भएर मैले हेर्नु त पछिल्लोचोटि दुई तिनजना साथीहरूले रिपोर्ट राख्दा पनि यो प्रसङ्ग आयो नै, चितवनकै सन्दर्भमा पनि यो प्रसङ्ग आयो। अब यो तिन वर्षको त मैले अघि नै भने किन शिक्षक सङ्गठन र शिक्षा सम्बन्धी नीतिकै विषयमा आधारभूत अन्तर्विरोध देखा पर्यो र हामीले ठोस रूपमा धेरै गर्न सक्ने स्थिति भएन, तर सङ्घीय शिक्षा ऐन बनाउने र समाजवादी शिक्षा नीतिको आधार तयार पार्ने कुरामा पार्टीको तर्फबाट शिक्षा मन्त्री र शिक्षा मन्त्रालयलाई पटक पटक भनियो र उहाँहरूले दोह गरेर तयार पारेको पनि हो। त्यो सम्बन्धी विधेयक तयार नपारेको होइन, त्यो विधेयक प्रधानमन्त्रीको टेबुलमा छ, प्रधानमन्त्रीको सिरानमा छ, तर उहाँले आफैले जानी बुझी यो शिक्षा सम्बन्धी ऐनलाई असफल तुल्याउन त्यसलाई तुहाउनको निम्ति उहाँले अगाडि नबढाएको हो। मूलभूत मुद्दामा नै असहमति भएको कुरा त मैले गरि नै सकेँ। अघिल्लो पटक
संयुक्त मोर्चा को सरकार हुँदाका केही समस्याहरू र पनि फेरि हामीले प्रयास नगरेको चाहिँ होइन। सम्झौता मैले भने पछिल्लो चोटी पार्टी भित्र देखा परेको अन्तर्विरोध मतभेद शिक्षा सम्बन्धीमा नै सबभन्दा प्रखर रूपमा देखा पर्यो। शिक्षा नीतिका सन्दर्भमा, शिक्षक मोर्चाका सन्दर्भमा, शिक्षकहरूलाई दिने चाहिँ सुविधाका बारेमा नै सबभन्दा बढी अन्तर्विरोध परेको हुनाले पनि तयार भएका विधेयकहरू पनि अगाडि बढ्न सकेनन्। म यति कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी निजी, सार्वजनिक र सहकारी क्षेत्रको समन्वयबाट बिस्तारै समाजवादी स्वामित्वतिर र समाजवादीकरणतिर देशलाई लान चाहन्छौँ। हामी 21औं शताब्दीका विश्वका सबै वर्ग सङ्घर्षका अनुभवहरू, विज्ञान र प्रविधिमा भएका विकास र त्यसले पारेको प्रभाव, खास गरी सूचना प्रविधिमा भएको क्रान्ति र त्यसले मानिसहरूको जीविकामा, मानिसहरूको मनोविज्ञानमा, मानिसहरूको सांस्कृतिक सोचहरूमा पारेको प्रभाव समेतको विश्लेषण र संश्लेषणको आधारमा हामी समाजवादको एउटा नयाँ मोडेल निर्माण गर्ने अभियानमा छौँ। शिक्षक साथीहरू, तपाईँहरूले प्रण गरिदिनु भयो भने, किनकि यो राष्ट्रको स्वाधीनता र यसको आत्मसम्मानको निम्ति, हाम्रो सामाजिक न्याय र समृद्धिको निम्ति, क्रान्तिकारी चेतनासहित सामाजिक रूपान्तरणको एउटा नयाँ अभियानमा प्रवेश गर्नको निम्ति तपाईँहरूले सङ्कल्प गर्नुभयो भने, हामी सबैले सङ्कल्प गर्नु गऱ्यौँ भने, मलाई के विश्वास छ भने आउने निर्वाचनसम्म हामी फेरि 2064 फर्किन सम्भव छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई एक नम्बर पार्टी बनाउन सम्भव छ भन्ने मेरो विश्वास छ। र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न माओवादी जनयुद्धको मुख्य भूमिका हो भन्ने पास भएपछि मात्रै एकता गरिएको हो। त्यहाँदेखि तपाईँ हामी त छाती खोलेर भने हुन्छ नि, केपी ओली पो भागे त हिजोको सहमतिबाट, हामी त भागेका छैनौँ नि। हामी त त्यही झन्डा बोकेर हिँड्ने हो भनेपछि हामी किन हिंसाबोध गर्न पर्यो? हामीले किन दृढतापूर्वक नभन्ने? यी सबै मुद्दा हाम्रा कारणले भएका हुन्, किन नभन्ने र जनतातिर फर्केर खालि हामी अलिकति विचलित भने पनि अलिकति चाहिँ यतापट्टि सिंहदरबारभित्रै घुम्दा बढी फाइदा होला कि भने जस्तो बढी गरियो, तर होइन। आफ्नै खुट्टामा उभिने, आफ्नै जनआधारलाई सुदृढ गर्ने, आफ्नै शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्गहरूलाई माया गरेर मात्रै हामी अजय हुन सक्छौँ, हामी अपराजय हुन सक्छौँ, त्यसलाई प्राथमिकता दिउँ। उहाँले सङ्घीय शिक्षा ऐन तयार गर्नका लागि शिक्षा मन्त्रालयलाई भनेर विधेयक तयार गर्दा पनि प्रधानमन्त्रीले रोकेको बताउनुभयो। प्रचण्डले शिक्षकका समस्याहरू धेरै रहेको भन्दै यसलाई समाधान गर्न आफूहरूले जोड दिने बताउनुभयो। उप प्रधानमन्त्री ईश्वर पोखरेलले राजनीतिक खिचातानी र सरकार ढल्ने खेलले सरकारलाई काम गर्ने वातावरण नभएको बताउनु भएको छ। शनिबार काठमाडौँको हाडीगाउँ स्थित टुवाल देवी मन्दिर नजिकको सतलको उद्घाटन गर्दै नेकपा एमालेका महासचिव समेत रहनुभएका उहाँले सरकार ढल्ने खेल भइरहेको, त्यसको खबरदारी र प्रतिवादी बात गर्न आह्वान गर्नुभयो। पोखरेलले जाल झेल गरेर सरकार ढाल्ने, अस्थिरता मचाउने र नयाँ बनाउने काम सुरु भए मुलुकका लागि दुर्भाग्य हुने बताउनु भयो। उहाँले विकासका निर्माणका लागि तिनै तहका सरकार बीच समन्वय हुनुपर्नेमा जोड दिनुभयो। स्थिर सरकार भए मात्र सामाजिक, आर्थिक र भौतिक पूर्वाधार तथा समग्र विकासका काम गर्न सकिने उहाँले बताउनु भयो। 5 वर्षको लागि आएको हो, निर्वाचित भएको, सधैँ बस्छु भनेर हिजो निरङ्कुश राजाको बेलामा जस्तो त कुरो होइन। एउटा अवधिसम्म बस्ने हो, त्यो अवधिसम्म राम्रो काम गर्यो भने जनताले पुरस्कृत गर्छन्, राम्रो काम भएन भने जनताले दण्डित गर्छन्। यसलाई त हामीले मानेको हो नि, तर बिचमै अनेक खालको जालझेल गरेर त्यो सरकार ढाल्ने, फेरि नयाँ बनाउने, नयाँ खेलोमेलो गर्ने यस्तो काम सुरु भयो भने यसले दुर्भाग्य निम्त्याउँछ। विकास र निर्माणका कुराहरू पनि रोकिन्छन्, समाजमा भद्रगोल सिर्जना हुन्छ, यस्तो चिज हुनु हुँदैन। हो, अहिले पनि पहिलेदेखि लागेको बानी भएर होला, अहिले पनि राजनीति क्षेत्रमा यस खालका विकृतिहरू, विसङ्गतिहरू देखा पर्न खोज्दैछन्। सरकार ढाल्ने, सरकार ढाल्ने खेलमा लाग्ने, हामी के भन्छौँ भने एउटा कार्यकाल अवधिभरि निर्वाचित भएको सरकार रहन्छ, उसले गल्ती कमजोरी गर्यो भने जनताले फेरि निर्वाचनको बेलामा दण्डित गर्छन्।
यो चिजलाई हामीले किन स्वीकार नगर्ने अनि त्यही कुरा छोडेर यो कुरा छोडेर अरू अरू काममा लागियो भने यसले दुर्भाग्य निम्त्याउँछ। हो अहिले यस खालका प्रवृत्तिहरू देखा परेका छन्। जुन प्रवृत्तिलाई हामीले स्वीकार गर्नुहुन्न त्यो गलत हो भनेर त्यसलाई प्रतिवाद गर्नुपर्ने जरुरत छ। म यहाँहरू सबै साथीहरूलाई के भन्न चाहन्छु भने राजनीतिक क्षेत्रमा देखा परेका नराम्रा कुरा, सामाजिक क्षेत्रमा देखा परेका नराम्रा कुरा, जुनसुकै क्षेत्रमा देखेका नराम्रा कुरा भए पनि त्यसको विरोध गर्नुपर्ने जरुरी छ। सही कुराको पक्षमा गलत कुराको विरुद्धमा हामीले खबरदारी गर्नुपर्छ। सरकारले गरेको काम कुनै लुकाइरहनु पर्दैन, जम्मै बाहिरी सार्वजनिक छन्। राम्रा काम पनि सबै छन्, कमजोरी छन् भने पनि ती कमजोरीहरू देखेका छन् जनताले। यसको हिसाब किताब गर्ने बेला त आइहाल्छ नि, किन त्यो चिजको प्रतीक्षा नगरेको, त्यसलाई बिचमै अनेक ढङ्गले चाहिँ भत्काउन खोज्ने, बिगार्न खोज्ने, जनतामा निराशा फेरि छर्ने, अस्त व्यस्तता सिर्जना गर्न खोज्ने यो कुरा भयो भने यो राम्रो हुँदैन। काठमाडौँ क्षेत्र नम्बर 5 कोका प्रदेश सभा सदस्य नारायण सिलवालले निर्माण सम्पन्न भएको सतल ऐतिहासिक र महत्त्वपूर्ण रहेको बताउनु भयो। अभियन्ताहरूले पनि एउटा विभिन्न ढङ्गले काम गरिरहनु भएको छ र हाडी गाउँ त्यस्तो सम्पदा क्षेत्रको रूपमा रहेको सबै मन्दिर पार्टीको अहिले हामीले थालेका छौँ। यद्यपि त्यो काम गर्न अनेक कठिनाइहरू छन्, हामीले अब धनगढेशमा थालेको कामलाई पनि राम्रोसँग पुरा गर्न सकिरहेको छैनौँ। पञ्चेधारामा सामान्य एउटा ठेकदारले त्रुटि गर्दाखेरि एक वर्ष रोक्यो काम, अब करिब करिब त्यो सुरु हुने तहमा अहिले पुगेको छ। अब त्यसको ठेकदारको म्याद थपेर काम अगाडि बढाउनु पर्ने, ऊ भोक्ताले गरेका काम सम्पन्न हुने चरणमा छ, ठेक्कामा गएको काम सुरु नै हुन नसकेर अल्झियो एक डेढ वर्षदेखि। अन्य अभियानमा पनि है सार्वजनिक संरक्षणमा निकै महत्त्वपूर्ण उपलब्धि हामीले हात पारेका छौँ। नेकपा एमाले काठमाडौँ महानगरपालिका 5 अध्यक्ष वीरेन्द्र प्रजापतिले ऐतिहासिक सम्पदालाई जगेर्ना गर्नुपर्नेमा जोड दिनुभयो। उक्त सतल सङ्घीय सरकार र काठमाडौँ महानगरपालिकाबाट ₹48,47,000 बजेट विनियोजन गरिएको थियो। नेपालमा शनिबार थप 843 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 5,333 पिसिआर परीक्षणको क्रममा 768 जना र 671 एन्टिजेन परीक्षणको क्रममा 75 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,83,658 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 3,075 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 226 जनामा कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 2,75,038 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 5,545 जना आइसोलेसनमा र 74 जना क्वारेन्टाइनमा छन् भने हालसम्म 23,40,417 पिसिआर परीक्षण भएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस 19 समस्या बारे समाधानका लागि सबै दलसँग सहयोगको आग्रह गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको सर्वदलीय बैठकमा उहाँले सबैको सहकार्यबाट मात्र COVID-19 रोकथाम र नियन्त्रण गर्न सकिने भन्दै सबै दलका प्रतिनिधिसँग COVID-19 समस्या समाधान गर्न सुझाव माग्नु भएको हो। प्रधानमन्त्री ओलीले संसदमा सरकारलाई सभामुखले काम गर्न नदिएको समेत बताउनु भयो। आज केही समय भइसक्यो हामीले सर्वदलीय बैठक गर्न पनि भइरहेका थिएनौँ र जरुरी पनि भइसक्यो। देशको अवस्थाको बारेमा, परिस्थितिको बारेमा र साझा समस्याहरूको समाधान कसरी गर्ने भन्ने विषय, त्यसका लागि मैले सर्वदलीय बैठक बोलाएको र यसमा म सबै साथीहरूलाई बैठकमा आउनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु।
त्यस्तै उहाँले एमसिसीलाई अघि बढाउने विषयलाई संसदमा अघि बढाउन सहयोग गर्न आग्रह गर्नुभएको थियो। त्यस्तै अहिलेको अवस्थामा राष्ट्रिय सहमति गर्नुपर्नेमा जोड दिनुभएको काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। संक्रमण रोकथामको अरू विधिलाई प्रभावकारी बनाइनुपर्ने तर लकडाउनमा जान नहुने सुझाव आफूहरूले प्रधानमन्त्रीलाई दिएको काङ्ग्रेस वरिष्ठ नेता पौडेलले बताउनु भयो। पौडेलले काङ्ग्रेसका पालामा भएको एमसिसी सम्झौता अनुमोदन गर्न भइरहेको ढिलाइप्रति पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको बताउनु भयो। कोभिडको समस्याबारे राय माग्नुभयो र संसदमा सभामुखले काम गर्न दिएनन्, मलाई संसदले जे गर्नुपर्ने काम थियो त्यो गरेन भनेर उहाँले गुनासो व्यक्त गर्नुभयो। बेसिकली उहाँको पोलिटिकल कुरामा त्यही हो, संसदले काम गर्न दिएन भन्ने, संसदमा सभामुखले चाहिँ अराजक अनैतिक काम गरिराखेका छन् भनेर उहाँले ती शब्दहरू प्रयोग गर्नुभयो। र कोभिडको बारेमा अब यसलाई चाहिँ कसरी समाधान गर्ने, सबैको सहयोग चाहिन्छ भन्ने कुरा गर्नुभयो। र हाम्रो तर्फबाट हामीले कोभिडको समाधान गर्नको लागि सरकारको तर्फबाट गर्नुपर्ने के कुरा हो भन्ने 5-7 बुदाहरू हामीले उहाँलाई भनेर पनि सुनायौँ। र जहाँसम्म सरकार र संसदको कुरा छ, अब प्रधानमन्त्री आफै पनि 10 वर्ष झ्यालखान बसेको ठुलो राजनीतिज्ञ, सबैलाई बुझेको मान्छे, उहाँसित काम गर्नेहरू पनि 10-12 वर्ष त्यस्तै सङ्घर्ष गरेर आएका व्यक्तिहरू भएको हुनाले यो कुरा तपाईँहरूले चाहिँ यति कुरा तपाईँहरू यत्रो अनुभवपछि पनि मिलाउन सक्नु भएन भने त्यो त लाजमर्दो हुन्छ, यो मिलाउनुहोस् भनेर हामीले भनिन्छ। यस्तै परराष्ट्र मन्त्री प्रदीप गेवालीले बैठकमा कोरोना भाइरसको महामारी नियन्त्रणको उपायहरू रिक्त प्रतिनिधि सभा प्रदेश सभा तथा स्थानीय तहका पदमा गर्ने उपनिर्वाचनबारे छलफल भएको जानकारी दिनुभयो। संसदमा अड्किएका बिजनेस तथा पछिल्ला राजनीतिक विषयमा कुराकानी भएको उहाँले बताउनु भयो। सर्वदलीय बैठकमा प्रधानमन्त्रीले एउटा त यो अहिले कोभिडकै बारेमा के गर्ने भनेर विषय राख्नुभयो, अर्को चाहिँ नि यो रिक्त निर्वाचन रिक्त पदहरूको निर्वाचन उपनिर्वाचनको बारेमा राख्नुभयो, अब अर्को चाहिँ नि यो एमसिसीको यो चाहिँ नि कसरी पास गर्ने यस सम्बन्धमा सहमतिको कुराहरू गर्नुभयो। र प्रधानमन्त्रीले त्यही अहिलेका यिनै विषयहरूमा एउटा राष्ट्रिय सहमति कसरी बनाउने अहिलेको अवस्था भनेर उहाँले राख्दा हामीले हाम्रो कुरा राख्यौँ। हामीले हाम्रो कुरा प्रश्नसँग भन्यौँ कि चाहिँ कोभिडको बारेमा सरकारहरू गम्भीर हुनु पर्यो, अब लकडाउनतिर जानुभन्दा अब यो रोकथामतिर जानुपर्छ र यो कोभिडको निवारणको लागि रोकथामको लागि उपचारको लागि सरकारले चाहिँ नि अब यो आइसोलेसन सिटहरू पनि बढाएर राख्नुपर्छ अहिले चाहिँ आवश्यक मात्रामा, र यो जुन किसिमको चाहिँ रोकथामका विधिहरू हुन् त्यसमा सरकारले चाहिँ नि पुरा ध्यान दिएर चाहिँ नि जनतालाई सचेत गराउनुपर्छ। र यो अहिले बन्द नै के अरे लकडाउन नै गरिहाल्ने कुरा चाहिँ नि ठिक हुँदैन भन्ने हाम्रो सुझाव। अब उपनिर्वाचन अब हामीले भने उपनिर्वाचन चाहिँ नि गर्ने, उपसभामुखको निर्वाचन पनि गर्ने किन रोकिएको छ, संसदलाई बिजनेस किन दिएको छैन। एमसिसी संसदमा अड्किएको अवस्थामा सभामुखले आफ्नो अधिकार भन्दा बाहिर गएर रोकेकोले त्यस विषयमा पनि छलफल भएको र कार्य व्यवस्था परामर्श समितिको बैठकमा त्यसलाई छलफल गर्ने कुरा भएको उहाँले बताउनु भयो। प्रतिक्रिया कार्य कसरी गर्ने, यसलाई रोकथाम र नियन्त्रणका लागि के कस्ता उपायहरू अवलम्बन गर्ने भन्ने विषय, दोस्रो रिक्त भएका प्रतिनिधि सभा प्रदेश सभा र केही स्थानीय तहका निर्वाचनहरूमा गर्ने उप स्थानहरूमा गर्ने उपनिर्वाचनको सन्दर्भमा, र तेस्रो संसदमा अड्किरहेका केही बिजनेसहरू र अन्य पछिल्ला राजनीतिक स्थितिहरूको बारेमा पनि हामीले सर्वदलीय बैठकमा गम्भीरतापूर्वक छलफल गरेका छौँ। कोरोना महामारीको विरुद्ध सबै दलहरूको एउटै राय रह्यो, यो चुनौती दिन प्रतिदिन बढ्दो छ, खुला सिमाना र अरू विभिन्न कारणहरूले गर्दा, त्यसो हुँदा यसको रोकथाममा सरकारले
अझ सजगता अपनाओस् अझ प्रभावकारी ढङ्गले काम गरोस् खोपको सुनिश्चितता गरोस् आवश्यक पर्छ भने विद्यालयहरू खास गरेर जहाँ जहाँ बढी हटस्पटहरू छन् ती ठाउँहरूमा विद्यालयहरू बन्द गरेर पनि र धेरै भिडभाड हुने जात्रा लगायतका कार्यक्रमहरूमा आम जनतालाई अपिल गरेर भिडभाडहरूलाई कम गर्दै रोकथाम गर्न नियन्त्रण गर्नको लागि सरकारले प्रभावकारी कदम चालोस् यसमा सबै दलहरूको साथ सहयोग रहन्छ भन्नुभएको छ। दोस्रो विषय यो रिक्त विभिन्न स्थानका स्थानहरूमा हुने उपनिर्वाचनको बारेमा संवैधानिक व्यवस्था अनुसार नै निर्वाचन आयोगले तोकेको समयमा निर्वाचनमा सहभागी हुन सबै दलहरूले आफ्नो सहमति दिनुभएको छ। नेपाली काङ्ग्रेसले भदौमा आफ्नो महाधिवेशन भएको हुनाले त्यो महाधिवेशनको कार्यक्रम प्रभावित नहुने गरी कार्यतालिकाहरू प्रभावित मतलब प्रकाशित गरियोस् त्यो ढङ्गले तर्जुमा गरियोस् भन्ने उहाँहरूको सुझाव थियो। प्रधानमन्त्रीले तपाईँहरूसँग परामर्श गरेर महाधिवेशनलाई अप्ठ्यारो नपार्ने गरी नै त्यसमा हामी छलफल गर्छौँ भन्नुभएको विषय छ। र तेस्रो खास गरेर संसदमा लामो समयदेखि विभिन्न बिजनेसहरू अड्किएका छन् खास गरी एमसिसी लामो समयदेखि अड्किरहेको छ झन्डै पौने दुई वर्ष भयो। त्यो पास गर्ने कि नगर्ने संसदको आफ्नो बिजनेसको कुरा हो संसदलाई त्यो अधिकार छ उसले पास गर्न पनि सक्छ नगर्न पनि सक्छ तर सभामुखले तजबिजी अधिकार प्रयोग गरेर जुन तजबिजी अधिकार उहाँसँग छैन त्यसलाई लामो समयसम्म रोक्न मिल्दैन भन्ने कुरामा चाहिँ सबै दलहरूको एउटा साझा धारणा रह्यो। केही दलहरू एमसिसीप्रति आलोचक पनि हुनुहुन्थ्यो उहाँहरूले आफ्नो आलोचना आफ्ना केही आशंकाहरू प्रकट गर्नुभयो तर संसदले जे गर्छ तर बिजनेस चाहिँ रोक्न मिल्दैन भन्ने विषयमा सबै दलले कुराकानीहरू गर्नुभएको छ र यो विषयमा सभामुखसँग कार्यव्यवस्था परामर्श समितिमा र अरू विभिन्न ठाउँमा छलफल गरेर यो विषयलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ भन्ने पनि सहमति भएको छ। त्यस्तै उहाँले माओवादीका नेताहरूलाई बैठकका बारेमा खबर नदिएकोले भन्ने झुट भएको बताउनुभयो। बैठकमा उप प्रधानमन्त्री ईश्वर पोखरेल अर्थमन्त्री विष्णुप्रसाद पौडेल गृहमन्त्री रामबहादुर थापा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री विमलेन्द्र निधि जनता समाजवादी पार्टीका नेता महन्त ठाकुर र लक्ष्मण लाल कर्ण राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता लोनी र नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवाल सहयोग सहभागी हुनुहुन्थ्यो। बैठकमा नेकपा माओवादी केन्द्रका कोही पनि नेता सहभागी भएनन्। काठमाडौँमा शनिबारबाट सुरु भएको त्रिकोणात्मक T20 क्रिकेट सिरिजमा नेपालले शानदार विजयी सुरुवात गरेको छ। शनिबार भएको उद्घाटन खेलमा नेदरल्यान्डलाई 9 विकेटले पराजित गर्दै नेपालले सुखद सुरुवात गरेको हो। टियु क्रिकेट मैदानमा नेदरल्यान्डले दिएको 137 रनको सामान्य लक्ष्य नेपालले 15 ओभरमा 1 विकेटको क्षतिमा पुरा गर्यो। नेपाललाई जित दिलाउन डेब्यू खेलाडी कुशल भुर्तेल र आसिफ शेखले अध शतकीय इनिङ खेले।
यस अघि टस हारेर पहिले ब्याटिङ गरेको नेदरल्यान्डले 20 ओभरमा 4 विकेट गुमाएर 136 रन बनाएको थियो। अब नेपालले दोस्रो खेलमा मलेसियासँग सोमबार खेल्नेछ। यस्तै तेस्रो खेलमा नेपालले नेदरल्यान्डसँग वैशाख 7 खेल्दैछ। यस्तै अन्तिम लिग खेलमा नेपालले वैशाख 9 गते मलेसियासँग खेल्नेछ। डबल राउन्ड रोबिनको आधारमा हुने सिरिजको शीर्ष दुई टिमले उपाधिका लागि खेल्नेछन्। प्रतियोगिताको फाइनल खेल वैशाख 11 गते हुनेछ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नैतिकताको विचलन। राजनीतिक खिचातानी र सरकार ढाल्ने खेलले सरकारलाई काम गर्ने वातावरण नभएको ईश्वर पोखरेल। थप 843 जनामा कोरोना पुष्टि। कोरोना भाइरस समस्या बारे समाधानका लागि सबै दलसँग सहयोगको आग्रह। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नु होला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निंग मेड सिम्पल, जीवा लाइफ टु योर स्टाइल, वेलनेस मल, नेत्र वे टु इम्प्रुभ योर हेल्थ।